नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल आजको हाम्रो अभ्यास सुरु गरौँ। पाठ हेर्नुहोस् है। आज हामी कक्षा 6 विषय गणित इकाइ 7 मा रहेको सममिति र टेसिलेसन अन्तर्गत सममितीय आकृतिहरूको बारेमा छलफल गर्नेछौँ। है, सममितीय चित्रहरूको बारेमा छलफल गर्नेछौँ। ल त अब विद्यार्थी भाइ बहिनीहरू, आज सममितीय चित्रहरूको बारेमा छलफल गर्ने यहाँहरू पनि कापी कलम किताब सबै लिएर उपस्थित भइसक्नु भएको होला। हे पक्कै पनि। ल त्यसको लागि धेरै धेरै धन्यवाद। अब हेर्नुहोस् त, यहाँ मैले एउटा के देखाएको छु? ह्याप्पी फेस हो। यहाँहरू पनि खुसी हुनुहुन्छ। ल हेर्नुहोस् त, अब यहाँ के छ? खुसी भएको ह्याप्पी फेस हो, अनुहार खुसी भएको चित्र देख्न सक्नुहुन्छ। यो चित्रमा यहाँ दुईटा आँखा छ अनि यहाँ मुख छ, खुसी भएको, मुसु मुसु हाँसेको है देख्नुहुन्छ। यहाँहरू जस्तै हँसिलो। अब यसलाई यहाँहरूले के गर्नु पर्यो भन्दाखेरि दुई बराबर भागमा पट्याउनु पर्यो। है, दुई बराबर भागमा पट्याउन सकिन्छ कि सकिन्न? मैले भनेको छु है, दुई बराबर भागमा भने बित्तिकै यहाँ दुईटा आँखा छ हो, पट्याउँदाखेरि यसलाई एकातिर यसलाई पनि अर्कोतिर हुने गरी बराबर हुनु पर्यो। कसरी पट्याउने होला? है, यहाँले पक्कै याद गर्नुभयो होला। कसरी गर्ने अनुमान गरिसक्नुभयो होला। हेर्नुहोस् त, यसलाई यसरी पट्यायौँ भने, हेर्नुहोस् है, यसरी पट्यायौँ भने एउटा आँखा भयो, यहाँ देखिन्छ। यो जुन हँसिलो अनुहार भएको जुन फेस थियो त्यो आधा यहाँ छ। र यता हेर्नुहोस् र यता पनि हेर्नुहोस् त, उस्तै छ। यहाँ हेर्नुभयो भने यो के छ त? बराबर पनि छ। यहाँ के छ त भन्दाखेरि यो दुई बराबर भागमा पट्याउन सकिने चित्र रहेछ यो ह्याप्पी फेस। है, यसलाई हामीले दुई बराबर भागमा पट्याउन सक्यौँ। हेर्नुहोस् त, यता जस्तो छ यता पनि त्यस्तै छ। र यसो हेऱ्यो भने यो भाग के छ? बराबर भएको देख्न सक्नुहुनेछ। अब यसरी दुई बराबर भागमा पट्याउन सक्ने यो चित्र रहेछ। अनि यहाँहरूले अर्को एउटा कुरा पनि याद गर्नुभयो होला है। यसरी पट्याउँदाखेरि एउटा के बनेको छ? यहाँ रेखा बनेको छ। है, यो रेखाले के गरेको छ त? यसलाई दुई बराबर भागमा विभाजन गरेको छ। हेर्नुहोस् त, अब यस्तै म अर्को एउटा चित्र पनि देखाउँछु। हेर्नुहोस् है त, एउटा ल हेर्नुहोस् त, के रहेछ यो? हार्ट सेप रहेछ है, पानको आकृति भएको रहेछ। अब यसलाई पनि अघि हामीले दुई बराबर भागमा पट्याएका थियौँ नि है। हो, यसलाई पनि के गरौँ त भन्दा दुई बराबर भागमा पट्याउन सकिन्छ कि सकिँदैन? यसो हेर्नुहोस् त, कसरी पट्याउनु पर्ला ताकि दुई बराबर भागमा पट्याउन सक्नु पर्यो है। अब यसैलाई कसरी पट्याउने होला? यसरी पट्यायो भने त भएन, बाहिर गयो। यसलाई कसरी होला? यसरी हो। ल हेर्नुहोस् त, अब यसरी पट्यायौँ भने यो दुवै भाग बराबर आएको छ, बराबर देख्न सकिन्छ। हेर्नुहोस् त, दुई बराबर भागमा पट्याउन सकिएको छ, हो कि होइन? यसरी कुनै पनि चित्रलाई दुई बराबर भागमा पट्याउन सकिन्छ। हेर्नुहोस् है, अब यसरी पट्याउँदाखेरि यहाँ पनि के बनेको छ त? एउटा रेखा बनेको छ। यहाँ देख्नुभएको छ नि है। हो, कुनै पनि के त भन्दाखेरि यस्ता चित्रहरूलाई पट्याउँदाखेरि दुई बराबर भागमा विभाजन गर्ने जुन रेखा छ, यो रेखाले के गरेको छ त? यसरी पट्याउँदाखेरि यो चित्रलाई दुई बराबर भागमा पट्याउन सकिएको छ। हो, अब यस्तै अरू के आकृति हुन्छ होला दुई बराबर भागमा पट्याउन सक्ने? है, ल यो भयो। अब यस्तै अल्फाबेटतिर जाउँ त। यो के अल्फाबेट हो? अब यसलाई पट्याउन सकिन्छ कि सकिँदैन होला? दुई बराबर भागमा पट्याउन सकिन्छ कि सकिँदैन होला? हेर्नुहोस् त, यसलाई यसरी फोल्ड गऱ्यौँ भने, हेर्नुहोस् यसरी पट्यायौँ भने, हेर्नुहोस् त, ठ्याक्क दुई बराबर भागमा पट्याउन सक्यौँ। हो, ल
भनेपछि यसलाई पनि पट्याउन सक्यौँ। यसरी पट्याउँदाखेरि यहाँ बिचमा एउटा रेखा पनि बन्दो रहेछ। अब हेर्नुहोस् त, अब यसरी कुनै पनि चित्रलाई दुई बराबर भागमा पट्याउन सकिन्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि सममितीय चित्र भनिन्छ। अब हेर्नुहोस् है त, यहाँ ल हेर्नुहोस् त, ह्याप्पी फेस अघि भर्खर देखाएको थिएँ नि। अब यसलाई पनि यहाँहरूले दुई बराबर भागमा विभाजन गर्नु पर्यो भने कहाँबाट गर्न सकिँदो रहेछ त? भर्खर देख्नुभएको छ बिचबाट है। त्यसलाई अघि भर्खर मैले देखाएँ, यसरी फोल्ड गर्दाखेरि बराबर गर्दा धर्को आयो। हो, जब कुनै पनि चित्रलाई दुई बराबर भागमा पट्याउन सकिन्छ भने त्यहाँ पट्याउँदाखेरि एउटा रेखा पनि बन्दो रहेछ। त्यो रेखाले दुई बराबर भागमा विभाजन पनि गर्दो रहेछ। ल हेर्नुहोस् त, यहाँ के आयो त? हार्ट सेप आयो। पानको चित्र देख्न सक्नुहुन्छ। यसलाई पनि बराबर दुई बराबर भागमा विभाजन गर्ने यो रेखा भयो। त्यस्तै अर्को हेर्नुहोस् त, पुतली हेर्नुहोस् त, हाम्रो बगैँचातिर उडिरहेको हामी देख्न सक्छौँ नि। यसका पखेटाहरू हेर्नुहोस् त, यताको भाग र यताको भाग पनि बराबर छ। हेर्नुहोस् त, माथि जत्रो छ यताको पनि त्यत्रै देख्न सक्नुहुन्छ दुवै। भनेपछि यसको कहाँ हुन्छ होला बराबर गर्ने रेखा? यहाँनिर हुन्छ होला है। अब यसरी कुनै पनि चित्रहरूलाई दुई बराबर भागमा पट्याउन सकिन्छ भने त्यस्ता चित्रहरूलाई हामी के भन्छौँ त? के भन्छौँ? सममितीय चित्र भन्छौँ। त्यस्तै हेर्नुहोस् त, यहाँ कपी छ चित्र, यसलाई पनि दुई बराबर भागमा विभाजन गर्न सकिएको छ है। त्यस्तै समद्विबाहु त्रिभुज देख्न सक्नुहुन्छ। यसलाई पनि दुई बराबर भागमा विभाजन गर्नु पर्यो भने हेर्नुहोस् त, यहाँ पनि समद्विबाहु त्रिभुज छ। यसलाई यसरी फोल्ड गर्नुभयो भने दुई बराबर भागमा विभाजन हुन्छ। यसरी बिचबाट एउटा रेखा बन्दछ है। ल हेर्नुहोस् त, अब त्यस्तै अरू के हुनसक्छ? हाम्रो 8 हेर्नुहोस् त, यसलाई पनि दुई बराबर भागमा विभाजन गर्नु पर्यो भने बिचबाट तान्नुपर्छ होला। अनुमान गरिसक्नुभयो है। ल हेर्नुहोस्, अब त्यस्तै ल हेर्नुहोस् त, यहाँ पञ्चभुज छ। यसलाई पनि दुई बराबर भागमा पट्यायो भने एउटा रेखा बन्दछ। अब त्यसो भए सममितीय चित्र भनेको के रहेछ त? पक्कै पनि यहाँलाई अब याद भयो है। अहिले हामीले यहाँ जति पनि छलफल गऱ्यौँ, यसरी दुई बराबर भागमा पट्याउन सकिने चित्रहरूलाई हामी के भन्दो रहेछौँ त? सममितीय चित्रहरू भनिँदो रहेछ। बुझ्नुभयो है? सममितीय चित्र भनेको के रहेछ त? दुई बराबर भागमा पट्याउन सकिने है। अघि हामी यसरी पट्याएका थियौँ नि त। पट्याउन सकिने चित्रहरूलाई हामी के भन्दो रहेछौँ त? सममितीय चित्रहरू भनिँदो रहेछ है। अनि यसरी पट्याउँदाखेरि एउटा के बनेको थियो? रेखा बनेको थियो नि। हेर्नुहोस् त, कुनै पनि चित्रलाई दुई बराबर भागमा पट्याउँदा बन्ने यो रेखालाई हामी यहाँ के भन्दो रहेछौँ त? सममितिको अक्ष भनिन्छ। हेर्नुहोस् त, यसरी दुई बराबर भागमा पट्याउन सकिने चित्रहरूलाई सममितीय चित्रहरू भनिन्छ भने यसरी पट्याउँदा बन्ने रेखालाई हामी के भन्छौँ त? सममितिको अक्ष भन्छौँ। बुझ्नुभयो है? पक्कै पनि बुझ्नुभयो होला। अब हेर्नुहोस् त, अल्फाबेट ए जुन मैले अघि पनि देखाइसकेको छु है। अब यसलाई के गर्न सक्नुहुन्छ त? दुई बराबर भागमा विभाजन गर्दाखेरि बिचबाट हामी जान्छौँ। यो ए पनि के रहेछ त भन्दा सममितीय चित्र रहेछ। अनि यो जुन डटेड लाइन देख्नुहुन्छ नि, यसलाई हामी के भन्छौँ त भन्दा सममितिको अक्ष भन्छौँ है। अब हेर्नुहोस् त, यम यो सममितीय अल्फाबेट हो कि होइन होला? सिमेट्री अब्जेक्ट के अरे सममितीय चित्र हो कि होइन होला? कसरी छुट्याउने होला? यसमा पनि यसरी डटेड लाइन तानेर हेरौँ त, आधा आधा हुन्छ कि हुँदैन? पक्कै पनि हेर्नुहोस् त, यो भाग र यो भाग उस्तै देख्नुहुन्छ। यसलाई पट्यायो भने ओभरल्याप हुन्छ है। भनेपछि यम पनि यम अल्फाबेट के रहेछ त भन्दा सममितीय रहेछ भन्न सक्छौँ। र यसको एक्सिस हेर्नुहोस् त, यो सममितिको अक्ष यहाँ डटेड लाइन रहेछ, एउटा अक्ष बन्दो रहेछ यच। अब हेर्नुहोस् है, अब यो सममितीय हुन्छ कि हुँदैन? यो सममितीय चित्र हुन्छ कि हुँदैन होला? यसो अनुमान लगाउनुहोस् त।
पक्कै पनि यहाँले अनुमान लगाइसक्नुभयो होला है। अब यसलाई हामीले बिचबाट तान्यो भने के हुन्छ? आधा आधा हुन्छ। फोल्ड गर्दाखेरि ओभरल्याप हुन्छ। हुन्छ है। ल्यानुहोस् हो भनेपछि यो यस पनि के रहेछ? एउटा सममितीय चित्र भएको रहेछ, अल्फाबेट रहेछ। अनि यो एउटा के भयो त? सममितिको अक्षर रहेछ। अरू पनि हुन्छ कि? हेर्नुहोस् है, एकपल्ट यसो अनुमान गर्नुहोस् त, अरू पनि हुन्छ कि? हो, यसरी गऱ्यो भने माथि पनि यस्तो देख्न सक्नुहुन्छ, माथि जस्तो आकार छ, तल पनि यस्तो। यसलाई फोल्ड गऱ्यो भने माथिको सँग के हुन्छ त? खप्टिन्छ, ओभरल्याप हुन्छ। भनेपछि यसको त यस के रहेछ? सममितीय त हो। यसका अक्षरहरू कतिवटा रहेछ त? दुईटा हुन्छ। दुई तरिकाले दुई बराबर भागमा विभाजन गर्न सकिँदो रहेछ। हो, पट्याउँदा सकिँदो रहेछ। त्यस्तै यहाँ हेर्नुहोस् त, अब यो चित्र छ, यो सममितीय चित्र हो कि होइन? यदि सममितीय चित्र हो भनेदेखि त दुई बराबर भागमा के गर्न सक्नुपर्छ त? दुई बराबर भागमा विभाजन गर्न सक्नुपर्छ। पट्याउँदाखेरि के गर्नुपर्छ? कुनै पनि दुई बराबर भागमा पट्याउन सकिन्छ कि सकिँदैन? सकिन्छ। हेर्नुहोस् त, यहाँबाट गऱ्यो भने, यसलाई ओभरल्याप गऱ्यो भने यहाँ ठ्याक्कै के हुन्छ त? ओभरल्याप हुन्छ, खप्टिन्छ। भनेपछि पट्याउन सकिँदो रहेछ। एउटा यताबाट गऱ्यो भने त बाहिर आउँछ होला है। यहाँले अनुमान गरिसक्नुभयो होला। हेर्नुहोस् त, अब यसको कति हुन्छ होला? यो सममितीय चित्र हो कि होइन? हुनको लागि के हुनुपर्छ त? सममितीय चित्र हुनको लागि दुई बराबर के हुनुपर्छ त? भागमा पट्याउन सक्ने हुनुपर्छ है। दुई बराबर भागमा पट्याउन सक्नु पर्यो। त्यसको लागि कतिवटा हुन्छ होला? पक्कै पनि अनुमान गरिसक्नु होला। बीजबाट तान्यो भने त त्यहाँबाट फोल्ड गऱ्यो भने के हुन्छ त? दुई बराबर भागमा विभाजन गर्न सकिन्छ। भनेपछि यो पनि के रहेछ त? सममितीय चित्र रहेछ। अनि यो डटेड लाइन के रहेछ त? सममितिको अक्षर रहेछ है। अब सममिति कस्तो रहेछ भन्ने कुरा बुझ्नुभयो। अब हेर्नुहोस् त, यस्तो चित्र रहेछ। यो सममिति या चित्र हो कि होइन होला? यसो अनुमान लगाउनुहोस् त एकपटक। त्यसलाई पहिला के गर्नु पर्यो? हेर्नुहोस् त, अब लाइन यताबाट तान्दा त हुँदैन, यसरी तान्दा बन्छ कि बन्दैन होला? अनुमान लगाउनुहोस् त। यसरी गऱ्यौँ, यहाँनिर आयो, यता धेरै छ, यता छैन, यता धेरै, यता थोरै। भनेपछि यो सममितीय चित्र हो त होइन? क्रस हो, यो त भएन। भनेपछि हाम्रो वरिपरि चित्रहरू कुनै सममितीय हुन्छ, कुनै नहुन पनि सक्दो रहेछ। हेर्नुहोस् है, यहाँ अल्फाबेट त त्यति सममितीय रहेछ। यो यहाँ के छ? हेर्नुहोस् त, यल छ है। अब यो यल सममितीय हुन्छ कि हुँदैन होला? एकपटक अनुमान गर्नुहोस् त। यसलाई दुई बराबर भागमा पट्याउन सकिन्छ कि सकिँदैन? सकिन्छ भने यो सममितीय भयो, नत्र भने भएन। हेर्नुहोस् त, यसलाई कसरी पट्याउँ? विभिन्न तरिकाबाट। यसरी गर्दा भएन, यता बढी आयो, यता निस्क्यो हो। अब यसलाई यसरी पट्यायो भने पनि भएन। अब यसलाई यसरी पट्यायो भने पनि भएन। भनेपछि यो सममितीय चित्र भएन, यो अल्फाबेट सममितीय भएन भन्न सक्छौँ है। अब यहाँहरूले पक्कै पनि सममितीय हो कि होइन भनेर छुट्याउन सक्नुहुनेछ। हेर्नुहोस् है त, अब हामी सममितीयको यहाँ के चिन्नुपर्ने छ भन्दा अक्षर चिन्नुपर्ने छ। हेर्नुहोस् त, यहाँ कि तपाईँहरूकै बुकको क्वेसन हेर्नुहोस् है। यो एउटा के हो भन्दाखेरि षड्भुज हो, हेक्सागन छ है। अब 1 2 3 4 5 6 षड्भुज छ। यसको यहाँ एबी तानेको छ। यसलाई यसरी फोल्ड गऱ्यौँ भने त्यो बराबर हुन्छ कि हुँदैन? हो, ठिक अनुमान लगाइसक्नु है। त्यो के हुन्छ? ठ्याक्क बराबर हुन्छ। यदि बराबर छ भने यो के भयो त भन्दाखेरि सममितीय हो। सममितीयको एबी के हो त? अक्षर हो। हो भनेपछि सममितीयको अक्षर के भयो त? एबी हो भन्न सक्छौँ है। अब डब्लु सममितीय हो कि होइन? अहिले भर्खर हामी भनेका थियौँ, यहीँ क्वेसनमा पनि दिएको छ, यो सममितीय हो भने पिक्यू यो अक्षर हो कि होइन भनेर सोधिएको छ। यो के हो त? सममितीय अक्षरको नाम यहाँ के रहेको छ त भन्दा पिक्यू रहेको छ। पक्कै बुझ्नुभयो है। सममितीय चित्रहरू भन्ने बित्तिकै त के रहेछ? दुई बराबर भागमा
पट्याउन सक्ने चित्रहरूलाई सममितीय चित्रहरू बनिँदो रहेछ। यसरी पट्याउँदाखेरि बन्ने रेखालाई हामी के भन्दो रहेछौँ? सममितिको अक्ष भन्छौँ है। यति बुझ्नुभयो। अब यहाँहरूको वरिपरि रहेका वस्तुहरूको कुन कुन सममितीय छ छैन भन्ने कुरा छुटाउन सक्नुहुन्छ। त्यस्तै यहाँ एउटा स्टार दिएको छ, हेर्नुहोस् त। यसको अक्षको नाम भन्नुपर्नेछ, सममितीय अक्षको नाम। हेर्नुहोस् त, यहीँ उसरी दिएको छ, यहीँ प्रश्नमा दिएको छ कि यो के छ त? यो चित्र सममितीय चित्र हो रे। अब यसको अक्षहरू के हो त? पिक्यू हो कि होइन? यसलाई यसरी फोल्ड गर्यो भने बराबर भागमा के हुन्छ? विभाजित हुन्छ है। पट्याउन सक्छौँ, हामीले पट्याउन सक्छौँ। त्यस्तै आरएस यसरी तान्यो भने, यसरी आरएसले पनि 2 बराबर भागमा विभाजन गरेको छ, 2 भागमा पट्याउन सक्छौँ भने यहाँ के भयो त? सममितीय अक्षको नाम पिक्यू र आरएस हो। अब हामीले बुझ्यौँ है, कुनै कुनै चित्रहरूको अक्ष एउटा मात्रै हुन सक्दो रहेछ, कुनैको 2टा हुन सक्छ, कुनैको बढी पनि हुन सक्छ कि। हेर्नुहोस् है, हाम्रो वरिपरि भएका जति पनि चित्रहरू छन्, आकृतिहरू छ, तिनीहरूको अब यो सममितीय हो कि होइन भनेर यहाँहरूले अनुमान लगाउन सक्नुहुन्छ, गरेर हेर्न सक्नुहुन्छ है। कुनै के हुँदो रहेछ हेर्नुहोस् त, कुनै होरिजेन्टल हुँदो रहेछ, कुनै भर्टिकल हुँदो रहेछ है। अब कुनै डायगोनल पनि हुन्छ होला। अल्ला, हेर्नुहोस् त। अब यहाँ के भनिएको छ अर्को प्रश्नमा? तल दिएका प्रत्येक चित्रमा डट लाइन प्रयोग गरी सममितिको अक्षरेखा खिच्नुहोस् भनिएको छ है। अनि कुन कुन चित्रमा सममिति अक्षरेखा एउटाभन्दा बढी हुन्छ? अघि भर्खर हामीले छलफल गरेका थियौँ। कुनै कुनै चित्रमा एउटा हुन्छ, कुनैमा 2टा होला, अझ कुनैमा त 2टाभन्दा बढी पनि हुन सक्छ। कुनै कुनै चित्रमा त त्यो चित्र सममितीय चित्र हुनै सक्दैन पनि भनेका थियौँ नि है। अब त्यो हेर्नु पर्यो। ल हेर्नुहोस् त, एकमा के छ? टी दिएको छ है। यो टी सममितीय हो कि होइन? हेर्नुहोस् त, टी यहाँ टी छ है। अब यो सममितीय हुन्छ भने यो अल्फाबेट यहाँहरूले अनुमान गर्नुपर्ने हुन्छ। यसलाई कसरी पट्यायो भने 2 बराबर भागमा हुन्छ होला? हेर्नुहोस् त, यसरी पट्यायो भने त हुँदैन, भयो त माथि बढी आयो। अब यसलाई हामीले यसरी फोल्ड गऱ्यौँ भने यसरी 2 बराबर भागमा के गर्न सक्यौँ त भन्दाखेरि पट्याउन सकियो। भनेपछि 2 बराबर भागमा पट्याउन सक्यौँ भने यो के भयो त? यो के रहेछ? सममितीय रहेछ। यसको अक्ष के हुने भयो त? जसरी हामीले यसरी पट्याउँदाखेरि एउटा यहाँ रेखा बनेको छ, यो रेखालाई नै हामी के भन्छौँ? सममितिको अक्ष भन्छौँ। एउटा भयो। अब यसरी पट्यायौँ भने त यो हुन्छ त? तलको हुँदैन। भनेपछि यसको अक्ष कतिवटा हुँदो रहेछ त? एउटा हुँदो रहेछ। अब हामीले यसरी खिच्नु पर्यो। पक्कै बुझ्नु भएको छ है, केही कन्फ्युज त भएको छैन नि? ओके, ल हेर्नुहोस् है। अब अर्को क्वेसनतिर जाउँ। ह्याप्पी फेस, जुन अघि भर्खर पनि हामीले छलफल गरेका थियौँ है। यसको अब यो देख्ने बित्तिकै खुसी भइसक्नु होला है। ल यो त खिच्न सकिहाल्नुहुन्छ। कतिवटा हुन्छ? एउटा हुन्छ भन्न सक्नुहुन्छ। ल अब अर्को एउटा हेर्नुहोस् त। एरो रहेछ है। अब यसमा सममितीय चित्र हो कि होइन भन्नको लागि त्यसलाई फोल्ड गर्नु पर्यो हो। पट्याउन सकिन्छ कि सकिँदैन? 2 बराबर भागमा सकिन्छ भने पट्याउँदाखेरि बन्ने जुन रेखालाई हामी सममितिको अक्ष भन्छौँ। त्यस्तो अक्ष कतिवटा बन्छ होला? अनुमान गर्नुहोस् त एकछिन। हो, कतिवटा बन्छ? एउटा बन्छ है। यसरी एउटा बन्छ। यसलाई यसरी फोल्ड गर्यो भने, पट्यायो भने के हुन्छ त भन्दा 2 बराबर भागमा चाहिँ हामी फोल्ड गर्न सक्छौँ। 2 बराबर भागमा के गर्न सक्छौँ भन्दाखेरि पट्याउन सकिन्छ। भनेपछि अरूबाट यसरी यहाँबाट गऱ्यो भनेदेखि त बन्दैन। 2 बराबर भागमा पट्याउन सकिँदैन। भनेपछि एउटा मात्र रहेछ यसको पनि। सममितीय चित्रको अक्ष कति रहेछ त? एउटा रहेछ। यसको ह्याप्पी फेसको पनि एउटा रहेछ, टीको पनि एउटा हुँदो रहेछ है। अब फेरि अर्कोतिर जाउँ। हेर्नुहोस् त, यक्स। अब यो यक्समा कतिवटा हुन्छ होला? ल अनुमान गर्नुहोस् त। एउटा हुन्छ कि 2टा हुन्छ कि? अब
अक्षरेखा खिच्नु पर्नेछ, कतिवटा हुन्छ होला, ल एकछिन अनुमान गर्नुहोस् त। हो, पक्कै पनि यहाँले अनुमान गरिसक्नुभयो। अब यसलाई के गर्न सकिन्छ त, यसलाई बीचबाट सिधा गऱ्यो भने यताको भाग र यताको भागलाई हेर्नुहोस् है, हामीले मैले अघि देखाएको थिएँ नि, हो यस्तै तरिकाले यहाँले कट गरेर पनि हेर्न सक्नुहुन्छ, सजिलो हुन्छ, गाह्रो छैन। अब यसरी गऱ्यो भने हो यताको भाग र यताको यसरी के अरे भने यसरी पट्यायौँ भने के हुन्छ त भन्दा यसलाई पट्याउन सकिन्छ। त्यो कसरी, दुई बराबर भागमा पट्याउन सक्छौँ भनेपछि दुई बराबर भागमा पट्याउन सकिन्छ भनेपछि यो सममितिको अक्ष भयो। त्यस्तै अर्को पनि बन्छ कि, अनुमान गर्नुहोस् त, अर्को पनि बन्छ कि। ल हेर्नुहोस् है, यसलाई अर्को यसरी हेऱ्यौँ भने बन्छ, हेर्नुहोस् त। हो ल, यताको भाग जस्तो छ, यताको पनि त्यस्तै छ। अब हामीले यसलाई यता के अरे यता पट्यायौँ भने यो दुई बराबर भाग बन्छ भनेपछि यो सममितीय चित्रको अथवा अल्फाबेटको कतिवटा अक्ष बन्यो त, यो सममितिको दुईवटा बन्यो। हेर्नुहोस् त, एउटा होरिजेन्टल बन्यो, क्षितिज रेखा बन्यो, अर्को भर्टिकल बन्यो। हो, यसरी दुईटा अक्ष बनेको हामीले यहाँ देख्न सक्छौँ। अब त्यस्तै अर्को एउटा हेरौँ है, ल हेर्नुहोस् त। अब यसलाई पनि यो सममितीयको कतिवटा अक्ष हुन्छ होला, यसो अनुमान गर्नुहोस् त, यसो कतिवटा हुन्छ होला पक्कै। हेर्नुहोस् त, हामीले यहाँबाट सिधा ड्र गऱ्यौँ र यसलाई फोल्ड गऱ्यौँ भने, पट्यायौँ भने दुई बराबर भागमा विभाजन हुन्छ कि हुँदैन? हो, दुई बराबर भागमा पट्याउन सक्छौँ कि सक्दैनौँ? यसरी गऱ्यो भने पक्कै पनि सकिन्छ। हेर्नुहोस् है, ल यसरी गरे पनि भयो, यसरी गर्दाखेरि पनि यो भाग र यो भाग हेर्नुहोस् त बराबर छ। अब यसलाई हामीले पट्यायौँ भने यो भागसँग के हुन्छ, दुई बराबर भागमा पट्याउन सकिन्छ भनेपछि यो एउटा सममितीय के भयो, सममितिको अक्ष भयो। हो, यो के भयो, सममितिको अक्ष भयो, जुन के भयो, होरिजेन्टल बन्छ है अक्ष। अब अर्को पनि बन्छ कि भर्टिकल, हेर्नुहोस् त, ठाडो रेखा बन्छ कि है। यसरी गऱ्यो भने र यसलाई पट्यायो भने दुई बराबर भागमा पट्याउन सक्छु कि सक्दैनौँ? सकिन्छ होला है। यसलाई पट्यायो भने यो यहाँ पुग्छ, यहाँले गर्न सक्नुहुन्छ भनेपछि हामी यसरी तान्न सक्छौँ। यसो कतिवटा बन्यो त, सममितीय चित्रको यो सममितिको दुईवटा के बन्यो त, अक्ष बन्यो। हेर्नुहोस् त, एउटा होरिजेन्टल छ, अर्को भर्टिकल छ है। ल अब यहाँसम्म त हामीले अब सममितीय चित्र हो कि होइन भनेर छुट्याउन पनि सक्ने भयौँ। हो, अनि सममितिको अक्ष पनि हामीले तान्न सक्ने भयौँ। त्यसो भए ल भन्नुहोस् त, कस्तो चित्रलाई हामी सममितीय चित्र भनिन्छ? ल भन्नुहोस् त एकपटक, याद छ? कस्तो चित्रलाई सममितीय चित्र भनिन्छ? ल भन्नुहोस् त। हो, यहाँले पक्कै पनि ठिक भन्नुभयो। हो, के भन्नुभयो भन्दा दुई बराबर भागमा पट्याउन सकिने चित्रहरूलाई हामी के भन्दो रहेछौँ त, सममितीय चित्रहरू भनिन्छ। हेर्नुहोस् है, दुई बराबर भागमा पट्याउन सक्ने, अघि हामी भनेका थियौँ नि, यसरी कुनै पनि चित्रलाई दुई बराबर भागमा पट्याउन सकिन्छ भने यस्तो चित्रलाई हामी के भनेका थियौँ त, सममितीय चित्रहरू भनिन्छ भनेका थियौँ है। गुड। अब फेरि भन्नुहोस् त, कस्तो रेखालाई सममितिको अक्ष भनिन्छ होला? ल भन्नुहोस् त, यो सममितीय चित्र भयो, अक्ष कुन, कस्तो रेखालाई भनिन्छ होला? हो, पक्कै पनि अनुमान गर्छन् है, दुई बराबर भागमा पट्याउँदाखेरि बन्न जाने रेखालाई हामी के भन्छौँ त, दुई बराबर भागमा पट्याउँदा बन्ने रेखालाई सममितिको अक्ष भनिन्छ है। गुड, बुझ्नुभएको छ नि? सममितीय चित्र कस्तोलाई भनिन्छ अनि त्यसको सममितिको अक्ष कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरा पक्कै पनि बुझ्नुभयो। कतिपय चित्रहरू के हुँदो रहेछ, सममितीय चित्रहरू हुँदो रहेछ, कति नहुन पनि सक्दो रहेछ, कुनैको एउटा मात्रै सममितिको अक्ष हुँदो रहेछ, कुनैको एकभन्दा बढी पनि हुन सक्दो रहेछ। बुझ्नुभएको छ नि? अब हेर्नुहोस् त, यहाँ के भने तल दिएका प्रत्येक चित्रमा डट लाइन प्रयोग गरी सममितिको अक्षरेखा खिच्नुपर्नेछ
कुन कुनमा एउटाभन्दा बढी हुन्छ। हेर्नुहोस् त तपाईँको बुकको म यहाँ राखेको छु। अघि भर्खर भनिसक्नुभयो नि है, यो टी बिचबाट गऱ्यो भने यहाँ अक्षरेखा खिच्न सक्छौँ हो। अनि यसलाई फोल्ड गऱ्यो भने 2 बराबर भागमा हुन्छ भनेर अघि भर्खर हामी भनेका थियौँ नि टीको। हेर्नुहोस् त हो, यो टी भयो। यसलाई अब यसरी फोल्ड गऱ्यौँ भने के गर्न सक्दो रहेछौँ त भन्दा यो यसरी फोल्ड गर्दाखेरि 2 बराबर भागमा के गर्न सकिँदो रहेछ त 2 बराबर भागमा पट्याउन सकिँदो रहेछ। 2 बराबर भागमा पट्याउन सकिन्छ भनेपछि यो सममिति भयो। यसको अक्ष कतिवटा हुँदो रहेछ त एउटा हुन्छ। अघि भर्खर हेऱ्यौँ। अब बीमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ के दिएको छ, यहाँ पनि ह्याप्पी फेस छ। यसलाई पनि अघि भर्खर भने जस्तै चित्रलाई यसरी फोल्ड गऱ्यो भने समितिको अक्षरेखा यहाँ यसरी खिच्न सक्छौँ भनेपछि माथिबाट के त भन्दाखेरि भर्टिकल लाइन यसरी हामी खिच्न सक्छौँ। ठाडो रेखा हो, त्यो रेखाले के गर्दो रहेछ त यो चित्रलाई 2 बराबर भागमा के गर्न सकिँदो रहेछ त भन्दाखेरि पट्याउन सकिँदो रहेछ भनेपछि कतिवटा हुँदो रहेछ त एउटा अक्ष हुँदो रहेछ। अब यसमा हेर्नु त यो हेरुमा अघि भर्खर पनि छलफल गरेका थियौँ। हो एउटा हुन्छ है, यहाँ खिच्न सक्नुहुनेछ। अनि यसको समितिको अक्ष एउटा हुन्छ। त्यस्तै ए भनेका थियौँ, अघि भर्खर पनि हामीले यहाँ छलफल गरेका थियौँ। ए यसरी पट्याउँदाखेरि हेर्नुहोस् त पट्टिएको छ, यो सममितीय भयो। अब यहाँ हेर्नुहोस् त कतिवटा बन्यो, एउटा बनेको छ अक्ष। अरू तरिकाबाट त बन्दैन है, 2 बराबर भागमा पट्याउन सक्ने हुनुपर्छ। अब यक्स हेर्नुहोस् त यक्स। अब यहाँ समितिको अक्ष याद छ नि है, यसलाई सिधा गऱ्यो भने यसरी 2 बराबर भागमा पट्याउन सक्छौँ हो, भर्टिकलबाट पनि अनि अर्को होरिजेन्टलबाट पनि गर्न सक्छौँ। भनेपछि यसको कतिवटा खिच्न सक्दो रहेछौँ त 2वटा। स्याबास, बुझ्नु भएको छ है। त्यस्तै यहाँ यु सेप पनि दिएको छ है, यु ल हेर्नुहोस् त यु सेप दिएको रहेछ। अब यसलाई समितिको अक्ष रेखा खिच्नु पर्नेछ भनेपछि पट्याउँदाखेरि ठ्याक्कै बराबर हुनु पर्यो। हेर्नुहोस् त 2 बराबर भागमा छ कि छैन, छ भनेपछि ठ्याक्कै बराबर छ। 2 बराबर भागमा पट्याउन सक्यौँ हो भनेपछि यसको अक्ष कतिवटा छ त, यो एकातिरबाट मात्रै पट्याउन सक्यौँ, अर्कोतिर पट्याउन सक्यौँ त मिल्दैन। यसरी गर्दा नि बराबर भागमा बाँडिँदैन भनेपछि 2 बराबर भागमा पट्याउन सकिँदैन भनेपछि यसरी मात्र सकिन्छ। भनेपछि यसको अक्ष यो सममितीय अल्फाबेट रहेछ, यसको अक्ष कतिवटा रहेछ त एउटा हुँदो रहेछ। भनेपछि यसलाई हामीले यसरी भर्टिकल लाइन यसरी ठाडो रेखा खिच्न सक्छौँ बिचबाट। यहाँ बुझिहाल्नुभयो। अब यम हेर्नुहोस् त, अब यो यममा छ। अब यसमा कतिवटा हुन्छ होला, ठ्याक्कै 2 बराबर भागमा पट्याउन सक्नु हुनु पर्यो। भनेपछि अब यसलाई यसरी सिधा गऱ्यो भने यताको भाग यता भाग उस्तै हुन्छ, यसलाई पट्याउन हामी सक्छौँ। भनेपछि यसको सममितीय अक्ष एउटा हुँदो रहेछ। अब हेर्नुहोस् त यसमा सिधा तान्यो भने यो भागले यो भाग यसरी फोल्ड गर्न सक्छौँ भनेपछि एउटा। यसरी अब भनेको होरिजेन्टल्ली क्षितिज रेखा पनि यसरी खिच्न सक्छौँ, गऱ्यो भने यो 2टा पट्याउन सक्छौँ। हेर्नुहोस् त आइमा यो सममितीय अक्षरेखा कुन हुन्छ होला, कता बन्छ होला, यसो अनुमान गर्नुहोस् त। कसरी गर्न सकिन्छ होला, यसरी सकिन्छ कि यसरी गर्न सकिन्छ कि? हो ल हेर्नुहोस् त त्यहाँको जस्तै चित्र छ हो। ल हेर्नुहोस् अब हजुरहरूले पनि कन्फ्युज लाग्यो, यस्तो चित्रहरू बनाउन सक्नुहुन्छ। अनि अब हेर्नुहोस् है, अब अक्षरेखा खिच्नु छ भनेपछि अब यसलाई हामीले बिस्तारै फोल्ड गऱ्यौँ भने ल हेर्नुहोस् त ठ्याक्क 2 बराबर भागमा बाँड्न सक्यौँ। कुनै पनि चित्रलाई 2 बराबर भागमा बाँड्न सके कि सकेन पट्याउँदाखेरि हो। कुनै पनि चित्रलाई पट्याउँदाखेरि 2 बराबर भागमा बाँड्न सक्यौँ भने त्यो सममितीय रहेछ। यसरी पट्याउँदाखेरि बन्ने जुन रेखा छ त्यो रेखालाई हामी के भन्छौँ, सममितिको अक्ष। यहाँ एउटा रहेछ। अरू तरिकाबाट पनि हुन्छ कि यसो अनुमान गरौँ है त। यसरी घुमायो भने हेर्नुहोस् त यता बाहिर आयो, ठ्याक्क बराबर भएन भनेपछि यसको सममितीय अक्षरेखा एउटा मात्रै हुँदो रहेछ। बुझ्नुभएको छ है। अब त्यस्तै हेर्नुहोस् त 8 पनि हेर्नुहोस् है।
अब हामीले यसलाई पट्याउँदाखेरि दुई बराबर भागमा बाँड्न सक्छ कि सक्दैनौँ? पट्याउँदाखेरि दुई भागमा यो चित्रलाई दुई भागमा पट्याउन सकिन्छ कि सकिँदैन होला? हेर्नुहोस् त, हामीले यसरी होरिजेन्टल हो, क्षितिज रेखा सिधा रेखा यसरी खिच्यौँ भने, यसरी होरिजेन्टल लाइन ड्र गरेर खिच्यौँ भने माथिको सानो तलको ठुलो हुन्छ भनेपछि यसरी सकिँदैन भन्ने कुरा बुझ्नुभयो होला है। त्यस्तै हामीले यसरी भर्टिकल लाइन ड्र गऱ्यौँ भने र यसलाई फोल्ड गऱ्यौँ भने पक्कै पनि यो के हुन्छ त भन्दा पट्याउन सक्छौँ, बराबर भागमा हुने गरी पट्याउन सक्छौँ। भनेपछि यो चित्र के भयो त भन्दा यसको यो सममितीय भयो, यसको अक्ष एउटा रहेछ। त्यस्तै हेर्नुहोस् त, यहाँ पनि दिएको रहेछ हो, हार्ट सेप अथवा पानको चित्र। अब यो त भन्नै पर्दैन, सुरुदेखि नै यहाँले बुझिसक्नु भएको छ। अब यस्तो चित्र छ। अब यसलाई हामीले हेर्नुहोस् त भर्टिकल्ली फोल्ड गऱ्यौँ भने, ल हेर्नुहोस् है, बिचबाट गऱ्यो भने ठिक्क के हुँदो रहेछ, दुई बराबर भागमा पट्याउन सक्दो रहेछौँ। दुई बराबर भागमा पट्याउन सक्छौँ भने यसलाई हामी के भन्न सक्छौँ, यो सममितीय हो र यसको अक्ष कतिवटा भयो त, पट्याउँदाखेरि बनेको जुन लाइन छ यसलाई के भन्छौँ त, यसको अक्ष भन्छौँ। अब एउटा खिच्न सक्छौँ, यसरी अरू त बन्दैन भनेपछि यसको अक्ष कतिवटा भयो त, एउटा भयो। बुझ्नुभएको छ है। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ पुतलीको चित्र दिएको रहेछ है। अब यसमा पनि कतिवटा ठिक दुई बराबर भागमा बाँड्नको लागि कतिवटा सममितिको अक्ष खिच्न सक्छ होला? हेर्नुहोस् त, होरिजेन्टलबाट हुन्छ कि भर्टिकलबाट हुन्छ कि डायगोनलबाट हुन्छ कि विभिन्नबाट हेर्नुहोस् त। अब हामीले यसरी गऱ्यो भने त भएन भनेपछि यसलाई पनि के गर्न सक्छौँ त, भर्टिकलबाट हो, सिधा तान्यो र यस्तै चित्र हामीले कागजको बनाएर त्यसलाई फोल्ड गऱ्यौँ भने यहाँ बिचबाट यसरी भर्टिकल लाइन हो, ठाडो रेखा यसरी खिच्यौँ भने र यसलाई फोल्ड गऱ्यौँ भने, पट्यायौँ भने ठिक्क के हुन्छ, यो खप्टिन्छ, ओभरल्याप हुन्छ, बराबर दुई बराबर भागमा के हुन्छ, यो पट्याउन सकिन्छ। भनेपछि यो चित्र पनि के रहेछ त भन्दा सममितीय रहेछ। यसको अक्ष कतिवटा हुन्छ त, हो एउटा हुन्छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू आजको छलफलबाट यहाँहरूले सममितीय चित्रहरू कस्तो हो भन्ने कुरा बुझ्नुभयो है। फेरि एकपल्ट भन्नुहोस् त, सममितीय चित्र भन्ने बित्तिकै के रहेछ, दुई बराबर भागमा पट्याउन सक्छौँ भने त्यस्तो चित्रलाई हामी के भन्छौँ त, सममितीय चित्र भन्छौँ। दुई बराबर भागमा पट्याउन सक्नु पर्यो है। अनि यसरी पट्याउँदाखेरि बन्ने रेखालाई हामी के भन्दो रहेछौँ, सममितिको अक्ष भन्छौँ। अब यस्ता अक्षहरू एउटाभन्दा बढी पनि हुन सक्छन्, तर कतिपय चित्रहरू के नहुन सक्छ, सममितीय चित्र नहुन पनि सक्छ, जसलाई फोल्ड गर्दा दुई बराबर भागमा बाँड्न खोज्दाखेरि बराबर हुँदैन हो। भनेपछि यस्ता चित्रहरू के हुन सक्छन्, यस्तै अरू सूचीहरू पनि तयार गर्दै गर्नु होला, छलफल गर्दै गर्नु होला, अध्ययन गर्दै गर्नु होला। यति भन्दै म आजको कक्षाबाट बिदा लिन्छु। फेरि अर्को कक्षामा भेट्ने नै छौँ। हस्त, नमस्कार।